हेलो क्लास 11 योभन्दा अगाडिको भिडियोमा म इक्विभ्यालेन्ट वेटको बारेमा भन्दै थिएँ। हामीले इक्विभ्यालेन्ट वेटको डेफिनेसन पढ्नुको साथै एलिमेन्ट अनि डिफ्रेन्ट टाइप अफ कम्पाउन्ड्सको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त्यसको बारेमा पनि डिस्कस गरिसकेका छौँ। त्यो कन्सेप्ट हाम्रो आजको टपिकमा पनि काम लाग्छ। आज हामी इक्विभ्यालेन्ट वेटलाई कुन कुन डिफ्रेन्ट मेथड्सबाट फाइन्ड आउट गर्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। इक्विभ्यालेन्ट वेटलाई फाइन्ड आउट गर्नको लागि, इक्विभ्यालेन्ट वेटलाई डिटरमाइन गर्नको लागि थुप्रै मेथड्सहरू छ। जस्तै कि एउटा मेथड हो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड, अक्साइड फर्मेसन मेथड, क्लोराइड फर्मेसन मेथड, भोल्युमेट्रिक एनालाइसिस मेथड, फ्याराडेज इलेक्ट्रोलाइटिक मेथड, अरू पनि थुप्रै मेथडहरू छ नो। सो आज हामी एउटा धेरै इम्पोर्टेन्ट मेथडबाट यो टपिकलाई स्टार्ट गर्न गइरहेका छौँ। यो मेथडको नाम हो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड। यो मेथडको प्रिन्सिपलको बारेमा बुझ्नु पर्दा यो मेथडमा जस्तै जुन मेटलको इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्नु छ त्यो मेटललाई हामी हाइड्रोजन कन्टेनिङ एसिडसँग रिएक्सन गराउँछौँ अनि जब त्यो मेटल हाइड्रोजन कन्टेनिङ एसिडसँग रिएक्सन गर्छ केही भोल्युम अफ हाइड्रोजन ग्यास प्रड्युस हुन्छ। ओके, अनि त्यो भोल्युम अफ हाइड्रोजन ग्यासको हेल्पले मेटलको इक्विभ्यालेन्ट वेट निकालिन्छ। यो चाहिँ यो मेथडको मेन प्रिन्सिपल हो। यसको बारेमा म डिटेलमा एक्सप्लेन गर्छु। अझै एउटा कुरा, हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट हामी कुनै पनि मेटल जस्तै सबै टाइपको मेटलको इक्विभ्यालेन्ट वेट निकाल्न सक्दैनौँ। जुन मेटल हाइड्रोजन भन्दा धेरै इलेक्ट्रोपोजिटिभ हुन्छ अथवा अर्को वेमा भन्नुपर्दा जुन मेटलको अक्सिडेसन पोटेन्सियल हाइड्रोजन भन्दा ग्रेटर हुन्छ। ओके, लाइक जुन मेटलको अक्सिडेसन पोटेन्सियल हाइड्रोजन भन्दा बढी हुन्छ अथवा जुन मेटल हाइड्रोजन भन्दा धेरै रिएक्टिभ हुन्छ, त्यस्तो टाइपको मेटलको इक्विभ्यालेन्ट वेट मात्र यो मेथडले निकाल्न सकिन्छ। जस्तै कि केही मेटलहरूको एक्जाम्पल म भन्छु। जस्तै जिंक एउटा एक्जाम्पल हो नो। जिंक इज मोर इलेक्ट्रोपोजिटिभ देन हाइड्रोजन। सिमिलरली नेक्स्ट वी कैन से आयरन, एल्युमिनियम, मैग्नीशियम, टीन, लीड नो। These are the example of some metal which are more electropositive than hydrogen gas. Okay, so यस्तो टाइपको मेटलले एसिडबाट हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ अनि यस्तो मेटलको इक्विभ्यालेन्ट वेट मात्र हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट निकाल्न सकिन्छ। तर केही मेटलहरू जस्तै कि कपर भयो, सिल्भर भयो, यो सबै लेस रिएक्टिभ मेटलहरू हो अनि लेस रिएक्टिभ मेटलको अक्सिडेसन पोटेन्सियल हाइड्रोजन भन्दा लो हुन्छ। यिनीहरू हाइड्रोजन भन्दा कम इलेक्ट्रोपोजिटिभ भएको कारणले गर्दा यिनीहरूले एसिडबाट हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन। सो हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड यस्तो लेस रिएक्टिभ मेटलको लागि सुइटेबल मेथड होइन। यस्तो मेटलको लागि, लेस रिएक्टिभ मेटलको लागि हामी अर्कै मेथडहरू एप्लाई गर्छौँ। ओके, सो अहिले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। लेट्स सी हियर नाउ। यहाँ मैले दुईवटा रिएक्सन लेखेको छु। जस्तै कि जिंक अनि मैग्नेशियम छ। जिंक अनि मैग्नेशियम यो दुईवटा मेटल हाइड्रोजन भन्दा धेरै इलेक्ट्रोपोजिटिभ मेटल हो। सो यो दुईवटा मेटलको इक्विभ्यालेन्ट वेटलाई हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट निकाल्न सकिन्छ। यो रिएक्सनबाट हामी बुझ्न सक्छौँ कि जिंक र मैग्नेशियमले हाइड्रोजनलाई एसिडबाट डिस्प्लेस गर्न सक्छ नो। यो रिएक्सनमा जिंक प्लस H2SO4 को रिएक्सन भइरहेको छ अनि जिंकले हाइड्रोजनलाई H2SO4 बाट डिस्प्लेस गरिरहेको छ अनि केही भोल्युम अफ हाइड्रोजन ग्यास कलेक्ट भइरहेको छ यहाँ। त्यसरी नै मैग्नेशियमले पनि जिंक जस्तै सल्फ्युरिक एसिडबाट हाइड्रोजन ग्यासलाई डिस्प्लेस गर्न सक्छ नो। अरू पनि एक्जाम्पल यसमा हामी लेख्न सक्छौँ। जस्तै कि एल्युमिनियमको एक्जाम्पल, आइरनको एक्जाम्पल, लीडको एक्जाम्पल पनि यसमा लेख्न सकिन्थ्यो नो। अब हेर ल, यो रिएक्सनबाट हामीले थाहा पायौँ कि हाइड्रोजन ग्यास डिस्प्लेस हुन्छ, यानी कि केही भोल्युम अफ हाइड्रोजन ग्यास कलेक्ट हुन्छ। अब त्यो भोल्युम अफ हाइड्रोजन ग्यासको हेल्पले हामी मेटलको इक्विभ्यालेन्ट वेट निकाल्छौँ। यसको लागि केही स्टेप्सहरू छ जसको बारेमा हामी एकछिनमा डिटेलमा पढ्छौँ। त्यो भन्दा अगाडि यो फर्मुला हेर यहाँ, यो चाहिँ मेटलको इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला हो।
इक्विभ्यालेन्ट वेट अफ मेटल इज इक्वल टू वेट अफ मेटल टेकन डिवाइडेड बाई वेट अफ हाइड्रोजन ग्यास लिबरेटेड इन्टु 1.008। अहिलेको लागि यो फर्मुलालाई हामी याद गर्छौं, यो फर्मुलालाई म अन्तिममा प्रुफ पनि गर्छु कसरी आयो भनेर। तर यहाँ बुझिराख कि कुनै पनि मेटलको इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला हुन्छ हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट। यसको फर्मुला हुन्छ वेट अफ मेटल टेकन। नो, जुन मेटलको इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्नु छ त्यो मेटलको नोन वेट, यानी कि त्यो मेटलको एउटा नोन वेट हामी लिन्छौं अनि त्यो मेटलको नोन वेटसँग एसिडसँग त्यो मेटललाई रिएक्सन गराइन्छ। सो मेटलको जति वेट हामीले लिएका छौं, जुन हामीलाई पहिलादेखि नै थाहा हुन्छ, त्यो मेटलको वेटलाई यहाँ न्युमरेटरमा लेख्ने डिवाइडेड बाई हाइड्रोजन ग्यास। स्टार्टिङमा जुन हाइड्रोजन ग्यास कलेक्ट हुन्छ यो चाहिँ ग्यास भएको हुनाले हामीलाई यसको भोल्युम थाहा हुन्छ सुरुमा, अनि पछि हामी त्यो भोल्युमको हेल्पले हाइड्रोजन ग्यासको वेट निकाल्छौं अनि त्यही वेटलाई, हाइड्रोजन ग्यासको वेटलाई डिनोमिनेटरमा राखेर यो फर्मुलामा सब्स्टिट्युट गरेर मेटलको इक्विभ्यालेन्ट वेट निस्किन्छ। लो, सो यो चाहिँ हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडको मेन प्रिन्सिपल भयो। अब हामी यसको बारेमा डिटेलमा पढ्छौं। जस्तै यहाँ हेर ल, यहाँ मैले एउटा फिगर ड्रइङ गरेको छु। यो चाहिँ एउटा एक्सपेरिमेन्ट हो जुन हामी क्लास 11 मा गर्छौं। नो, यो फिगरमा सबभन्दा स्टार्टिङमा त यो एपरेटसहरुको बारेमा अलिकति बुझ। यसमा हामीसँग यो जुन कन्टेनर छ यो चाहिँ हाम्रो बीकर हो। नो, यो बीकरमा हामीले वाटर लिएका छौं। ओके, सो यो बीकरको माउथको अलिकति तलसम्म वाटर लिने। नो, सो यो बीकरमा हामीले वाटर लिएका छौं। त्यसपछि यो बीकरमा तल एउटा मेटलको पीस राखिएको छ। इफ यू विल सी इन द फिगर नाइसली, यो त्यही मेटल हो जसको इक्विभ्यालेन्ट वेट हामी निकाल्न गइरहेका छौं। यानी कि यदि हामीलाई म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने म्याग्नेसियमको सानो टुक्रा बीकरको बटममा राख्ने। त्यसरी नै यदि हामीलाई जिंकको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने जिंकको सानो पिसलाई यो बीकरमा भएको वाटरको भित्र राख्ने। या सो अझै एउटा कुरा, यो जुन मेटल छ नि, लाइक कुनै कुनै मेटल के हुन्छ भने मेटलको साइज जुन हामी लिएका हुन्छौं त्यसको वेट त नोन हुन्छ। मानौ कि यहाँ मैले त्यसको त्यो लिएको मेटलको वेटलाई सपोज गरेको छु x ग्राम। यो जुन x ग्राम छ यहाँ x को भ्यालु धेरै नै कम हुन्छ, यानी कि हामी मेटलको धेरै सानो टुक्रा लिन्छौं, त्यसको वेट हामीलाई थाहा छ। फर एक्जाम्पल इट मे बी 0.1 ग्राम और 0.2 ग्राम। नो, but since it is a very small piece of metal, it may float in the water. Okay, मेटलको टुक्रा धेरै नै सानो भएको हुनाले यो पानीमा फ्लोट गर्न सक्छ अनि यसलाई पानीमा फ्लोट हुन नदिनको लागि, लाइक पानीमा यदि फ्लोट भयो भने नि रिएक्सन स्लो हुन्छ, अहिले हामी एकछिनमा थाहा पाउँछौं। सो यो मेटलको सानो पिसलाई पानीमा फ्लोट हुन नदिनको लागि यो मेटललाई ग्लास रडको सानो पिसले यसलाई बाँधिन्छ ताकि यो मेटल फिक्स्ड यो बटममा रहोस् भनेर। नो, अब हेर, यो मेटलको पिसलाई हामीले एउटा फनेलबाट कभर गरेका छौं। यो जुन फनेल हामीले यहाँ लिएका छौं नि, यो चाहिँ सर्ट स्टीम फनेल हो। ओके, फनेल पनि दुई टाइपको हुन्छ, एउटा चाहिँ लङ स्टीम फनेल। लङ स्टीम फनेलमा यो पार्ट जुन छ यो पार्टलाई स्टीम भनिन्छ। लङ स्टीम फनेलको जुन स्टीम हुन्छ त्यो अलिकति लामो हुन्छ। त्यस्तो टाइपको फनेललाई फिल्ट्रेसनहरुमा युज गरिन्छ। तर यो चाहिँ फिल्ट्रेसन वाला यो फनेल होइन, यो फनेलको स्टीम चाहिँ सानो छ। यसको मेन काम के हो भने मेटललाई कभर गर्ने यसको मेन काम हो यसमा। अब अर्को एउटा धेरै इम्पोर्टेन्ट पार्ट छ, एउटा लामो ट्युब जस्तो स्ट्रक्चर हामी यहाँ देख्न सक्छौं। यो ट्युबलाई भनिन्छ युडियोमिटर ट्युब। ओके, नो, लाइक दिस ट्युब इज नोन एज अ युडियोमिटर ट्युब। यो ट्युबलाई हामीले यहाँ फनेलको माथि, फनेलको स्टीमको माथि इन्भर्टेड पोजिसनमा राखेका छौं। तर यसलाई इन्भर्टेड पोजिसनमा राख्नुभन्दा अगाडि मानौ कि यो चाहिँ युडियोमिटर ट्युब हो। युडियोमिटर ट्युबमा के हुन्छ भने जस्तै यो यसको बटम पार्ट हो अनि यो चाहिँ यसको माउथ हो। नो, सो स्टार्टिङमा युडियोमिटर ट्युबमा हामी एसिड अनि वाटरलाई फिलअप गर्छौं। त्यो भन्दा अगाडि एउटा कुरा याद राख कि युडियोमिटर ट्युब एउटा ग्रेजुएटेड ट्युब हो। ग्रेजुएटेड ट्युब भन्नाले युडियोमिटर ट्युबमा स्केल हुन्छ अनि त्यो स्केलको हेल्पले हामी भोल्युमलाई मेजर गर्न सक्छौं। ओके, इट मिन्स
यूडियोमीटर ट्यूब कंटेन्स अ स्केल एंड विथ द हेल्प अफ दैट स्केल वी कैन मेजर द भोल्युम। यूडियोमीटर ट्यूब में जो स्केल हुन्छ त्यसले भोल्युमलाई सीसी अथवा एमएल मा नाप्ने काम गर्छ। सीसी भनेको सेन्टिमिटर क्यूब जसलाई मिलिलिटर पनि भनिन्छ नो। सो यसले भोल्युमलाई मिलिलिटर अथवा सीसी मा नाप्ने काम गर्छ। ओके नाउ वन मोर थिङ हेयर नाउ या यूडियोमीटर ट्यूब में हामी सबभन्दा सुरुमा त एसिड राख्छौं। जस्तै यहाँ चाहिँ हाइड्रोजन कन्टेनिङ एसिड भनेको सल्फ्युरिक एसिड हो। सल्फ्युरिक एसिड को ठाउँमा हाइड्रोक्लोरिक एसिड पनि युज गर्न सकिन्छ। सो हामीले यहाँ मानौं कि सल्फ्युरिक एसिडलाई युज गर्यौं। सो यूडियोमीटर ट्यूब को टोटल पार्ट जति छ त्यसको 2/3 पार्ट मानौं कि यो टोटल यूडियोमीटर ट्यूबलाई हामीले 3 भागमा डिवाइड गर्यौं। ओके यसलाई हामीले 3 भागमा डिवाइड गर्यौं। 3 भागको 2 भागमा सल्फ्युरिक एसिड राख्ने अनि बचेको 1 भागमा वाटर यसमा कम्प्लिटली यसको माउथ सम्म फिलअप गर्ने। ओके सो आउट अफ 3 पार्ट 2 पार्ट मस्ट बी फिल्ड विथ एसिड एंड रिमेनिंग 1 पार्ट विल बी फिल्ड विथ वाटर। ओके अब यसरी वाटर अनि एसिडलाई यसको माउथ सम्म कम्प्लिटली फिल गरेर हामी यसलाई यसरी थम्बले यसको माउथलाई क्लोज गर्छौं अनि त्यसपछि यसलाई इन्भर्टेड पारेर रिमेम्बर ओके इन्भर्टेड पार्दाखेरि यो थम्बले यो माउथलाई क्लोज गरेको हुनुपर्छ। यसलाई इन्भर्टेड पारेर पहिला त हामी यो बिकरमा भएको पानीको भित्र पसाउँछौं यसलाई नो। अनि जब यसको माउथ पानीको भित्र गइसक्छ नि अब चाहिँ यो थम्बलाई हटाउँदा हुन्छ नो। सो अब यदि तिमीले यो थम्बलाई यसको माउथबाट हटायो भने अब यो लिक्विड तल झर्दैन किनकि यसको माउथ चाहिँ पानीको भित्र गइसकेको छ। अब एडजस्ट गरेर हामी यसको माउथलाई हामी स्टीमको माथि राख्छौं। यानी कि यो स्टीम जुन छ नि यसको माउथको भित्र हुनु पर्यो अनि यसरी इन्भर्टेड गरेर स्ट्यान्डको हेल्पले यसलाई सपोर्ट गर्ने नो। सो दिस इज द थिङ दैट वी हैव डन हियर ओके इन दिस फिगर। सो अब हेर ल के हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भने जस्तै हाम्रो यूडियोमीटर ट्यूबमा सुरुमा कम्प्लिटली एसिड अनि वाटर भरेको हुन्छ तर एसिड जुन हुन्छ सल्फ्युरिक एसिड त्यो चाहिँ पानी भन्दा हेभियर हुन्छ। सल्फ्युरिक एसिड को डेन्सिटी पानी भन्दा हेभियर भएको हुनाले सल्फ्युरिक एसिड अब बिस्तारै तल जान्छ अनि तल हामीसँग रिएक्टिभ मेटल छ। ओके दिस मेटल कैन आइदर बी जिंक और मैग्नीशियम और एल्युमिनियम इजन्ट इट। सो सल्फ्युरिक एसिड को डेन्सिटी वाटर भन्दा धेरै भएको हुनाले सल्फ्युरिक एसिड तल जान्छ अनि जब यो सल्फ्युरिक एसिड मेटल को कन्ट्याक्टमा आउँछ अनि यो रिएक्सन हुन थाल्छ। जिंक यदि छ भने यो रिएक्सन हुन्छ, मैग्नीशियम यदि छ भने यो रिएक्सन हुन्छ। जुनसुकै रिएक्सन होस् यसमा चाहिँ एउटा कुरा कमन के हुन्छ भने कि हाइड्रोजन ग्यास रिलीज हुन्छ। ओके सो व्हेन सल्फ्युरिक एसिड विल कम इन कन्ट्याक्ट विथ द मेटल नो देन हाइड्रोजन ग्यास विल रिलीज। ओके अनि त्यो जुन हाइड्रोजन ग्यास छ त्यो चाहिँ सानो सानो बबल्स को फर्ममा माथितिर राइज हुन्छ नो। अनि जब यो हाइड्रोजन ग्यास माथितिर राइज हुन्छ यो चाहिँ हाम्रो यूडियोमीटर ट्यूबमा कलेक्ट हुन्छ अनि बिस्तारै यूडियोमीटर ट्यूबमा भएको जुन लिक्विड छ त्यो तलतिर डिस्प्लेस हुन्छ नो। अनि त्यो खाली ठाउँमा हाइड्रोजन ग्यास कलेक्ट हुन्छ नो। स्टार्टिङमा रिएक्सन स्लो हुन्छ तर एकछिन पछि के हुन्छ भने जब त्यो एसिड जब धेरै अमाउन्ट अफ एसिड मेटलको कन्ट्याक्टमा आउँछ रिएक्सन चाहिँ फास्ट हुन थाल्छ अनि हाइड्रोजन ग्यास पनि धेरै स्पिडमा प्रोड्युस हुन्छ अनि बिस्तारै अघि पनि मैले भने जब हाइड्रोजन ग्यास प्रोड्युस हुन्छ हाइड्रोजन ग्यासले यूडियोमीटर ट्यूबको लिक्विडलाई तलतिर धकालेर आफू चाहिँ माथि कलेक्ट हुन्छ नो। अनि यसरी यूडियोमीटर ट्यूबको केही भागमा हामी हाइड्रोजन ग्यास कलेक्ट भएको पाउँछौं नो। अब चाहिँ के गर्ने भने एकछिनको लागि वेट गर्ने यो रिएक्सनलाई कम्प्लिट हुन दिने। सो कसरी थाहा हुन्छ कि हामीलाई कसरी थाहा हुन्छ कि यो रिएक्सन कम्प्लिट भइसक्यो भनेर। एक्चुअली यसको चाहिँ दुईटा वे छ थाहा पाउने। एउटा त जब यो रिएक्सन कम्प्लिट हुन्छ यो मेटल कम्प्लिटली डिसएपियर भइहाल्छ तर यो मेटललाई बाहिरबाट देख्न त्यति इजी हुँदैन। सो जब यो रिएक्सन कम्प्लिट हुन्छ त्यो बेला यो मेटल डिसएपियर हुन्छ तर यो मेथड चाहिँ त्यति इफेक्टिभ मेथड होइन किनकि बाहिरबाट मेटल डिसएपियर भयो कि भएन त्यो देख्न अलिकति डिफिकल्ट हुन्छ। सो यहाँ चाहिँ के गर्ने भने नि बबल्स हेर्ने कि बबल्स आइरहेको छ कि छैन भनेर नो। सो यदि बबल्स आउन बन्द भयो भने
हामी यो युडियोमिटर ट्युबलाई अलिकति सेक गरेर पनि हेर्छौं। सो बबल्स आउन यदि बन्द भयो भने यसको मतलब रिएक्सन कम्प्लिट भइसकेको छ। अब चाहिँ के गर्ने भने यो जुन युडियोमिटर ट्युबमा कलेक्ट भएको हाइड्रोजन ग्यास छ नो, यो हाइड्रोजन ग्यासको भोल्युमलाई हामी अब्जर्भ गर्छौं। यानी कि हाइड्रोजन ग्यासको कति अमाउन्ट कलेक्ट भएको छ, कति भोल्युम कलेक्ट भएको छ, त्यो चाहिँ हामी अब्जर्भ गर्छौं। अघि पनि मैले भने कि यो जुन युडियोमिटर ट्युब छ यसमा स्केल हुन्छ नो, यसको स्केल चाहिँ यसरी हुन्छ। यो यसको रिमेम्बर हो के, यो चाहिँ यसको बेस पार्ट हो, यसको माउथ चाहिँ यहाँ छ हैन। सो यसको स्केल चाहिँ यो अर्डरमा हुन्छ। यानी कि बटमबाट यसको स्केल सुरु हुन्छ लाइक 0 1 2 3 4 5 6 7 8 इन दिस वे नो। यसको स्केल चाहिँ यो पार्ट बेसबाट सुरु भएर माउथ तिर जान्छ। अनि हाइड्रोजन ग्यास कति अमाउन्टमा कलेक्ट भएको छ त्यो चाहिँ हामी युडियोमिटर ट्युबमा भएको स्केलको हेल्पले फाइन्ड आउट गर्न सक्छौं। ओके नाउ वन मोर थिङ, हाइड्रोजन ग्यासको भोल्युमलाई फाइन्ड आउट गर्नको लागि अझै एउटा सानो स्टेप गरिन्छ। त्यो स्टेपमा हामी के गर्छौं भने जसरी हामीले युडियोमिटर ट्युबलाई यो फनेलको माथि राखेका थियौं, जब रिएक्सन कम्प्लिट भइहाल्छ युडियोमिटर ट्युबलाई एक्ज्याक्टली त्यही वेले माथितिर झिक्ने हो। स्ट्यान्डबाट यसलाई निकालेर युडियोमिटर ट्युबलाई माथितिर झिक्ने, माथितिर उठाउँदाखेरि जब यसको माउथ पानीकै भित्र हुन्छ हामी यसको माउथलाई थम्बले क्लोज गर्नुपर्ने हुन्छ, किनकि सबै लिक्विड बाहिर निस्केको छैन, केही मात्र लिक्विड डिस्प्लेस भएको छ। सो यदि हामीले यतिकै युडियोमिटर ट्युबलाई उठाइदियो भने जुन लिक्विड डिस्प्लेस भएको छैन त्यो सबै बाहिर निस्किहाल्छ नो। सो यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने यसलाई माथितिर उठाउँदाखेरि जब यसको माउथ लिक्विडमै हुन्छ यसको माउथलाई थम्बले क्लोज गरेर माथितिर उठाउने। अब यो जुन युडियोमिटर ट्युब छ नि यसमा हामीसँग केही अमाउन्ट अफ हाइड्रोजन छ अनि केही अमाउन्ट अफ लिक्विड छ। अब यो हाइड्रोजनको भोल्युमलाई हामी डाइरेक्टली अब्जर्भ गर्दैनौं। एक टाइपको टल जार हुन्छ, टल जार भन्नाले एक टाइपको सिलिन्ड्रिकल शेपको मेजरिङ फ्लास्क जस्तो एक टाइपको टल जार हुन्छ। त्यो टल जारमा हामी पहिला त वाटर फिल गर्छौं अनि यो युडियोमिटर ट्युबलाई हामी त्यो वाटरको भित्र राखेर हामी हाइड्रोजनको भोल्युमलाई अब्जर्भ गर्छौं। वी विल अब्जर्भ द भोल्युम अफ द हाइड्रोजन ग्यास हियर। ओके, सो यसरी हामीलाई हाइड्रोजनको भोल्युम थाहा हुन्छ नो। अब यहाँ हेर ल, हाइड्रोजनको भोल्युम थाहा पाइसकेर अब हामी क्याल्कुलेसन तिर जान्छौं नो। आफ्टर नोइङ द भोल्युम अफ द हाइड्रोजन ग्यास now we will see how to calculate the equivalent weight of the hydrogen gas. Okay, all of you pay attention in this side now. सबभन्दा पहिला त हेर यहाँ, weight of metal taken is equal to x gram. This x gram, the value of x is known here. Okay, जुन मेटल को इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्नु छ त्यो मेटल को नोन वेट हामीले लिनु पर्छ। इट मे बी 0.1 0.2 0.4 ग्राम here now. Yeah, so अब चाहिँ भोल्युम अफ मोइस्ट हाइड्रोजन ग्यास इक्वल टू V1 cc। यो चाहिँ हाइड्रोजन ग्यास को त्यो भोल्युम हो जुन हामीले युडियोमिटर ट्युब को हेल्पले थाहा पायौं नो। तर याद राख, युडियोमिटर ट्युबबाट हाइड्रोजन ग्यास को जुन भोल्युम हामी थाहा पाउँछौं त्यो चाहिँ मोइस्ट हाइड्रोजन ग्यास को भोल्युम हुन्छ। मोइस्ट हाइड्रोजन ग्यास र ड्राई हाइड्रोजन ग्यास को बीच को अब डिफरेंस हेर ल। लाइक गैस में आइदर बी मोइस्ट और इट मे बी ड्राई एंड द pressure exerted by the moist gas is different in comparison to the pressure exerted by the dry gas. यहाँ चाहिँ हामीलाई ड्राई हाइड्रोजन ग्यासले दिएको प्रेसर चाहिन्छ नो। तर स्टार्टिङमा जुन हाइड्रोजन ग्यास हामीले कलेक्ट गरेका छौं त्यो चाहिँ मोइस्ट हाइड्रोजन ग्यास हो। अब यहाँ हेर ल, मोइस्ट हाइड्रोजन ग्यास किन हो भने जस्तै क्लास 11 मा एउटा लेसन छ स्टेट अफ म्याटर भनेर। स्टेट अफ म्याटर लेसनमा त्यहाँ हामी एउटा धेरै इम्पोर्टेन्ट ल को बारेमा पढ्छौं। त्यो ल को नाम हो डाल्टन्स ल अफ पार्शियल प्रेशर। अनि त्यो टपिकमा हामी के पढ्छौं भने जब कुनै पनि ग्यास पानीको माथि कलेक्ट गरिन्छ नो, लाइक जब कुनै पनि ग्यास पानीको माथि कलेक्ट गरिन्छ त्यो ग्यास जहिले पनि वेट अवस्थामा हुन्छ, त्यो ग्यास जहिले पनि मोइस्ट अवस्थामा हुन्छ। किनकि जस्तै यहाँ यो जुन लिक्विड छ नि यो लिक्विडमा एसिड मात्र छैन, यो लिक्विडमा वाटर पनि छ, isn't it?
अनि यो जुन हाइड्रोजन ग्यास हामीले कलेक्ट गरेका छौं, यो हाइड्रोजन ग्यास हामीले पानीको माथि कलेक्ट गर्यौं। सो यो हाइड्रोजन ग्यास चाहिँ ड्राई अवस्थामा हुँदैन, यो चाहिँ मोइस्ट अवस्थामा हुन्छ, किनकि जुन टेम्परेचरमा हामीले हाइड्रोजन ग्यासलाई कलेक्ट गरेका छौं त्यही टेम्परेचरमा वाटरबाट केही वाटर भेपर पनि प्रोड्युस हुन्छ। रिमेम्बर माई वर्ड, ओके? जुन टेम्परेचरमा हामीले हाइड्रोजन ग्यासलाई कलेक्ट गरेका छौं त्यही टेम्परेचरमा वाटरबाट वाटर भेपर पनि निस्किन्छ, अनि त्यो वाटर भेपरले त्यो ग्यासलाई प्रेसर दिन्छ, जसको कारणले ड्राई ग्यास मोइस्ट भइहाल्छ। यहाँ वाटर भेपरले ग्यासलाई दिने जुन प्रेसर छ त्यो प्रेसरलाई भनिन्छ एक्वस टेन्सन। इट इज अ भेरी इम्पोर्टेन्ट वर्ड हियर। एक्वस टेन्सन भनेको द प्रेसर एक्सर्टेड बाय द वाटर भेपर अन द ग्यास। अनि यो एक्वस टेन्सनकै कारणले गर्दा ग्यास जुन कलेक्ट भयो नि त्यो चाहिँ ड्राई फर्ममा नभएर त्यो मोइस्ट फर्ममा हुन्छ, यानी कि वेट फर्ममा हुन्छ। यसको मतलब हाइड्रोजन ग्यासको जुन भोल्युम हामीले अब्जर्भ गर्यौं, माने कि यो भोल्युम V1cc हो, नो? सो यो जुन V1cc भोल्युम हामीले अब्जर्भ गर्यौं यो चाहिँ मोइस्ट हाइड्रोजन ग्यासको भोल्युम हो। यसको मतलब प्रेसर, लाइक प्रेसर एक्सर्टेड बाय द मोइस्ट हाइड्रोजन गैस, मोइस्ट हाइड्रोजन गैस को जुन प्रेसर छ, प्रेसर हाइड्रोजन ग्यासले जुन प्रेसर दिन्छ त्यो पनि ड्राई हाइड्रोजन ग्यासको प्रेसर नभएर त्यो पनि मोइस्ट हाइड्रोजन ग्यासको प्रेसर हुन्छ। नो, रिमेम्बर हियर वी हैव रेड अबाउट द प्रेसर, नो? लाइक ग्यास यदि कुनै कन्टेनरमा कलेक्ट भएको छ भने डेफिनेटली त्यो ग्यासले त्यो कन्टेनरको वालमाथि प्रेसर दिन्छ, नो? अब यो हाइड्रोजन ग्यासले कन्टेनरलाई जुन प्रेसर दिइरहेको छ त्यो चाहिँ ड्राई हाइड्रोजन ग्यासले दिएको प्रेसर होइन, त्यो मोइस्ट हाइड्रोजन ग्यासले दिएको प्रेसर हो। तर हामीलाई ड्राई हाइड्रोजन ग्यासले कति प्रेसर दिन्छ त्यो चाहिन्छ। अब हेर, यहाँ ड्राई हाइड्रोजन ग्यासको प्रेसर कसरी निकाल्ने? सबभन्दा पहिला त जुन प्रेसर हामीलाई थाहा हुन्छ, जुन प्रेसर हामी अब्जर्भ गर्छौं नि त्यो चाहिँ मोइस्ट हाइड्रोजन ग्यासको प्रेसर हो। यो प्रेसर हामी बैरोमीटर को हेल्पले अब्जर्भ गर्छौं। बैरोमीटर इज एन इंस्ट्रूमेंट, इट इज यूज्ड टू मेजर द प्रेसर, ओके? सो मोइस्ट हाइड्रोजन ग्यासले दिएको प्रेसरलाई बैरोमीटर को हेल्पले अब्जर्भ गर्ने, मोइस्ट हाइड्रोजन ग्यास को भोल्युमलाई युडियोमीटर ट्यूब को हेल्पले अब्जर्भ गर्ने। मानौ कि यो प्रेसर छ pmm of Hg, इट इज pmm of Hg, ओके? अब एक्वस टेन्सन अफ वाटर, एक्वस टेन्सन को बारेमा मैले अघि पनि भने, एक्वस टेन्सन भनेको वाटरबाट निस्केको वाटर भेपरले ग्यासमा जुन प्रेसर दिन्छ त्यो प्रेसरलाई एक्वस टेन्सन भनिन्छ, नो? सो एक्वस टेन्सन अफ वाटर एट T1 डिग्री सेल्सियस। यहाँ हेर ल, T1 डिग्री सेल्सियस भनेको यो चाहिँ हाम्रो ल्याबोरेटरी टेम्परेचर हो। यो लाइक जुन ल्याबोरेटरीमा हामी यो एक्सपेरिमेन्ट गरिरहेका हुन्छौं त्यो ल्याबोरेटरी को टेम्परेचरलाई हामीले स्मल T1 ले सपोज गर्यौं। यहाँ मैले क्यापिटल T1 लेखेको छु अनि यहाँ चाहिँ स्मल T1 लेखेको छु। यसको डिफरेन्स अलिकति बुझ। स्मल T ले सेल्सियस टेम्परेचरलाई इन्डिकेट गर्छ अनि क्यापिटल T ले केल्भिन टेम्परेचरलाई इन्डिकेट गर्छ, ओके? सो स्मल T1 डिग्री सेल्सियसमा वाटरको एक्वस टेन्सन कति हुन्छ त्यो चाहिँ हामीलाई दिएको हुन्छ। that we will be known in the laboratory, okay? So laboratory मा जब यो एक्सपेरिमेन्ट हामी गरिरहेका हुन्छौं त्यहाँ चाहिँ यो एक्वस टेन्सन पनि हामीलाई थाहा हुन्छ। हामीलाई सरले अथवा जसले एक्सपेरिमेन्ट गराउनु हुन्छ उहाँले हामीलाई भन्नुहुन्छ कि एक्वस टेन्सन T1 डिग्री सेल्सियसमा एक्वस टेन्सन कति छ भनेर। सो मानौ कि एक्वस टेन्सन छ FMM of Hg, इट इज FMM of Hg। एक्वस टेन्सन पनि प्रेसर नै हो। अब यो मोइस्ट हाइड्रोजन ग्यास को प्रेसर अनि एक्वस टेन्सन को हेल्पले ड्राई हाइड्रोजन ग्यास को प्रेसर निकाल्न सकिन्छ। ड्राई हाइड्रोजन ग्यास को प्रेसरलाई हामीले P1 ले इन्डिकेट गर्यौं अनि यो चाहिँ यो दुईवटा प्रेसरलाई सबट्र्याक्ट गरेर निस्किन्छ, ओके? मोइस्ट हाइड्रोजन ग्यास को प्रेसरबाट जब हामी एक्वस टेन्सनलाई सबट्र्याक्सन गर्दिन्छौं अनि ड्राई हाइड्रोजन ग्यास को प्रेसर जसलाई हामीले यहाँ P1 मानेका छौं त्यो निस्किन्छ, ओके? ल्याबोरेटरी टेम्परेचर को बारेमा मैले भने, ल्याबोरेटरी टेम्परेचरलाई हामी थर्मोमिटर को हेल्पले नाप्छौं अनि स्टार्टिङमा यो टेम्परेचर डिग्री सेल्सियसमा हुन्छ अनि यसमा 273 एड गरेर यसलाई केल्भिन टेम्परेचरमा चेन्ज गर्न सकिन्छ। रिमेम्बर क्याल्कुलेसन गर्दाखेरि टेम्परेचर जहिले पनि केल्भिनमा हुनुपर्छ।
सो सेल्सियस टेम्परेचर जुन हामीलाई थर्मोमिटरको हेल्पले थाहा हुन्छ त्यसलाई हामी 273 सँग एड गरेर हामी यसलाई केल्भिनमा चेन्ज गर्छौं। ओके, नाउ लेट्स सी। ओके, नाउ सो हामीलाई यो सबै कुराहरू थाहा भयो। अब हामी एनटीपी मा हाइड्रोजन को भोल्युम निकाल्छौं। नाउ वी विल क्याल्कुलेट द भोल्युम अफ हाइड्रोजन ग्यास एट एनटीपी। एनटीपी को बारेमा मैले अस्ति पनि भनेको थियो होला। एनटीपी लाई एसटीपी पनि भनिन्छ। नो, सो एनटीपी भनेको नर्मल टेम्परेचर एन्ड प्रेशर, एसटीपी भनेको स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेशर। ओके, नर्मल टेम्परेचर भनेको सेल्सियसमा भन्नु पर्दा नर्मल टेम्परेचर भनेको 0 डिग्री सेल्सियस अथवा केल्भिनमा भन्नु पर्दा 273 केल्भिन टेम्परेचरलाई नर्मल टेम्परेचर भनिन्छ। अनि नर्मल प्रेशर भनेको एटीएम मा भन्नु पर्दा 1 एटीएम प्रेशर अथवा मिलिमिटर अफ एचजी मा भन्नु पर्दा 760 मिलिमिटर अफ एचजी को प्रेशरलाई नर्मल प्रेशर भनिन्छ। नो, सो यहाँ चाहिँ हामी अब एनटीपी मा हाइड्रोजन ग्यास को भोल्युम निकाल्छौं। याद राख्नु, यो जुन हाइड्रोजन ग्यास को भोल्युम हामीले युडियोमिटर ट्युबबाट थाहा पायौं यो चाहिँ अर्डिनरी टेम्परेचर एन्ड प्रेशर को हाइड्रोजन ग्यास को भोल्युम हो। नो, अर्डिनरी टेम्परेचर एन्ड प्रेशर भन्नाले एनटीपी बाहेक जति पनि टेम्परेचर र प्रेशर छ त्यो सबै अर्डिनरी टेम्परेचर र प्रेशर हो। अनि यो भोल्युम जुन हामीले थाहा पायौं अघि यो पनि अर्डिनरी टेम्परेचर र प्रेशर को भोल्युम हो। यो भोल्युम को हेल्पले अब एनटीपी मा हाइड्रोजन ग्यास को भोल्युम निकाल्ने, यसको लागि हामीसँग एउटा फर्मुला छ। यो फर्मुला पनि हामी स्टेट अफ म्याटर रिलेसन मा प्रुभ गर्छौं। यो इक्वेशनलाई भनिन्छ कम्बाइन्ड ग्यास इक्वेशन। ओके, दिस इक्वेशन इज नोन एज कम्बाइन्ड ग्यास इक्वेशन। हियर कम्बाइन्ड ग्यास इक्वेशन को फर्मुला अलिकति हेर ल। P1 V1 by T1 is equal to P2 V2 by T2। यहाँ P1 V1 र T1 फर्स्ट कंडीशन यानी कि फर्स्ट केस को प्रेशर भोल्युम र टेम्परेचर हो। अनि P2 V2 र T2 सेकेंड केस को प्रेशर भोल्युम र टेम्परेचर हो। यहाँ फर्स्ट केस भनेको अर्डिनरी कंडीशन हो के, यहाँ फर्स्ट कंडीशन भनेको नि अर्डिनरी कंडीशन हो अनि सेकेंड कंडीशन भनेको स्ट्यान्डर्ड कंडीशन। नो, सो सेकेंड कंडीशन में के हुन्छ भने P2 को भ्यालु हुन्छ 760 मिलिमिटर अफ एचजी। सेकेंड कंडीशन में T2 को भ्यालु हुन्छ 273 केल्भिन। V2 को भ्यालु हामीलाई निकाल्नु छ। नो, अनि जुन हाम्रो फर्स्ट कंडीशन छ यानी कि जुन हाम्रो अर्डिनरी कंडीशन छ त्यहाँ चाहिँ हामीलाई तीनवटै टर्मको भ्यालु थाहा हुन्छ। ओके, सो P1 भनेको के भयो भने ड्राई हाइड्रोजन ग्यासले दिएको प्रेशर। अनि अघि पनि मैले भने ड्राई हाइड्रोजन ग्यासले दिएको प्रेशर कसरी निकाल्ने, वेट हाइड्रोजन ग्यासले दिएको प्रेशर पहिला हामीलाई थाहा हुन्छ ब्यारोमिटर को हेल्पले। अनि वेट अथवा मोइस्ट हाइड्रोजन ग्यासले दिएको प्रेशरबाट जब हामी एक्वस टेन्सनलाई सबट्र्याक्सन गर्छौं अनि ड्राई हाइड्रोजन ग्यासले दिएको प्रेशर निस्किन्छ जुन P1 हो। V1 भनेको हाइड्रोजन ग्यास को भोल्युम। अर्डिनरी कंडीशन में युडियोमिटर ट्यूब में जति हाइड्रोजन ग्यास कलेक्ट हुन्छ त्यो भोल्युमलाई हामीले यहाँ V1 बाट सपोज गर्यौं। अनि T1 भनेको नि ल्याबोरेटरी टेम्परेचर हो। जुन टेम्परेचरमा हामी यो एक्सपेरिमेन्ट परफर्म गरिरहेका हुन्छौं त्यो टेम्परेचरलाई T1 ले इन्डिकेट गर्ने। याद राख्नु, क्यापिटल T1 र क्यापिटल T2 भनेको केल्भिन टेम्परेचर हो। स्मल t भनेको सेल्सियस टेम्परेचर, क्यापिटल T भनेको केल्भिन टेम्परेचर। अब यो फर्मुलामा V2 बाहेक हामीलाई सबैको भ्यालु थाहा हुन्छ। सो यहाँबाट हामी V2 निकाल्न सक्छौं। सो फेरि म एकचोटी भन्छु, V2 भनेको के हो भने V2 मीन्स भोल्युम अफ हाइड्रोजन ग्यास कलेक्टेड एट एनटीपी। स्टार्टिङ में जुन भोल्युम हामीलाई थाहा भयो त्यो चाहिँ ओटीपी यानी कि अर्डिनरी टेम्परेचर र प्रेशर को भोल्युम थियो। अनि अब हामीले एनटीपी मा हाइड्रोजन ग्यास को भोल्युम फाइन्ड आउट गर्यौं। अब यो भोल्युम को हेल्पले हामी अब वेट निकाल्छौं। नाउ वी विल फाइन्ड आउट द वेट अफ हाइड्रोजन ग्यास। ओके, नाउ ट्राई टू अंडरस्टैंड हियर। या we have or we know weight of 1 cc of H2 gas at NTP is equal to this much। अस्ति मैले एभोगाड्रोस लॉ में एउटा फ्याक्ट को बारेमा भनेको थिए कि हाइड्रोजन ग्यास को 1 लिटर को भोल्युम
एनटीपी में हाइड्रोजन गैस को 1 लिटर को वॉल्यूम हुन्छ तिमीलाई 0.08928 ग्राम। आई होप यू रिमेंबर दैट। सो एनटीपी में हाइड्रोजन गैस को 1 लिटर को वॉल्यूम हुन्छ 0.08928 ग्राम। मैले यहाँ सिंपली 89 मात्र लेखे, 28 लाई मैले जस्ट यसलाई मैले राउन्ड अफ गरेको छु यहाँ। सो यहाँ हेर ल। सो 1 लिटर भनेको नि सीसी मा भन्नु पर्दा 1 लिटर भनेको भइहाल्छ तिमीलाई 1000 सीसी। सो यहाँ चाहिँ भोल्युम सीसी मा छ। सो यो लिटर को कन्सेप्टलाई सीसी मा चेन्ज गरिदिने। सो यदि 1 लिटर बराबर यति ग्राम यानी कि 1000 सीसी बराबर यति ग्राम। सो 1000 सीसी बराबर यदि 0.08928 ग्राम हुन्छ भने 1 सीसी बराबर कति ग्राम हुन्छ? दिस डिवाइडेड बाई 1000 नो। सो 0.08928 डिवाइडेड बाई 1000 तिमीलाई भइहाल्छ 0.00089 ग्राम। यसको मतलब यो जुन मैले यहाँ लेखेको छु नि यो चाहिँ हाम्रो 1 सीसी हाइड्रोजन गैस को एनटीपी को वेट हो यो। अब 1 सीसी को हाइड्रोजन गैस को एनटीपी में यति वेट हुन्छ भने जति सीसी आको छ यो जुन भोल्युम हामीले निकाल्यौं याद राख्नु यो पनि एनटीपी कै भोल्युम हामीले निकालेका छौं। सो 1 सीसी बराबर यदि यति ग्राम छ भने यति सीसी बराबर कति ग्राम हुन्छ यानी कि V2 सीसी बराबर कति ग्राम हुन्छ त्यो निकाल्ने। नो। सो यहाँ मैले लेखेको छु वेट अफ V2 सीसी अफ H2 गैस एट एनटीपी इज इक्वल टू दिस इन्टु V2। नो। यसको मतलब भोल्युम को बेसिस में भन्नु पर्दा ऑर्डिनरी कंडीशन में हामीले जति अमाउंट अफ मेटल लाई यूज गरेका थियौं, मानौ कि हामीले x ग्राम मेटल लाई यूज गरेका छौं। ओके, ऑर्डिनरी कंडीशन में x ग्राम अफ मेटल ले V1 सीसी अफ हाइड्रोजन गैस लाई डिस्प्लेस गर्यो। तर एनटीपी में x ग्राम अफ मेटल ले V2 सीसी अफ हाइड्रोजन गैस लाई डिस्प्लेस गरेको छ। सो यो मैले भोल्युम को बेसिस में भने। अब यो भोल्युम लाई यदि हामीले वेट में चेन्ज गर्दियो भने यो भइहाल्छ तिमीलाई दिस मच इन्टु V2 ग्राम। ओके, अब हेर ल, यसको मतलब वेट को टर्म में भन्नु पर्दा x ग्राम अफ मेटल ले यति ग्राम अफ हाइड्रोजन लाई डिस्प्लेस गर्यो। नो, इट मीन्स x ग्राम अफ मेटल डिस्प्लेसेस दिस मच ग्राम अफ हाइड्रोजन। सो यही यहाँ लेखेको छ दिस मच ग्राम अफ हाइड्रोजन गैस इज डिस्प्लेस्ड बाय x ग्राम अफ मेटल। अस्ति मैले इक्विभ्यालेन्ट वेट में भनेको थिए कि हाइड्रोजन को टर्म में भन्नु पर्दा मेटल को इक्विभ्यालेन्ट वेट भन्नाले मेटल को वेट को जति पार्ट ले हाइड्रोजन को वेट को 1.008 पार्ट लाई डिस्प्लेस गर्छ अथवा हाइड्रोजन को वेट को 1.008 पार्ट सँग कम्बाइन हुन्छ त्यो नै मेटल को इक्विभ्यालेन्ट वेट हो। इजन्ट इट? यो मैले हाइड्रोजन को टर्म में भने। त्यसरी नै ऑक्सीजन को टर्म में मैले भनेको थिए कि मेटल को इक्विभ्यालेन्ट वेट भन्नाले मेटल को वेट को जति पार्ट ऑक्सीजन को वेट को 8 पार्ट सँग कम्बाइन अथवा त्यति पार्ट लाई डिस्प्लेस गर्छ त्यो नै मेटल को इक्विभ्यालेन्ट वेट हो। सो यहाँ चाहिँ हामी हाइड्रोजन गैस को कुरा गरिरहेका छौं हैन। सो यदि हाइड्रोजन गैस को यति ग्राम लाई मेटल को x ग्राम ले डिस्प्लेस गर्छ भने हाइड्रोजन को 1.008 पार्ट यानी कि 1.008 ग्राम लाई मेटल को कति ग्राम ले डिस्प्लेस गर्छ त्यो निकाल्ने। अनि त्यो नै हाम्रो के हुन्छ? त्यो नै हाम्रो मेटल को इक्विभ्यालेन्ट वेट हुन्छ। ओके, सो इक्विभ्यालेन्ट वेट अफ मेटल इन टर्म अफ हाइड्रोजन इज डिफाइन्ड एज द number of parts of weight of metal that combines or displaces 1.008 parts by weight of hydrogen. सो हाइड्रोजन को यति पार्ट लाई यदि x ग्राम ले डिस्प्लेस गरिरहेको छ भने 1.008 पार्ट अथवा 1.008 ग्राम लाई मेटल को कति पार्ट ले डिस्प्लेस गर्छ त्यो निकाल्ने। त्यो यहाँ भइहाल्छ तिमीलाई यति। अनि यो नै हाम्रो के हो त? यो नै हाम्रो इक्विभ्यालेन्ट वेट हो। अब यसलाई मैले यहाँ वर्ड्स में लेखेको छु। रिमेम्बर हो गयो, यो नै हाम्रो इक्विभ्यालेन्ट वेट हो। अनि यसैलाई मैले यहाँ वर्ड्स में लेखेको छु। अनि फाइनली हामीले एउटा फर्मुला पाएका छौं इक्विभ्यालेन्ट वेट अफ मेटल इज इक्वल टू यहाँ माथि x छ अनि x लाई मैले वर्ड में लेखे। x भनेको के हो? वेट अफ मेटल टेकन
सो माथि मैले यहाँ लेखेँ वेट अफ मेटल टेकन डिवाइडेड बाई तल छ 0.0000089 इन्टु V2। सो यो चाहिँ के हो, यो जुन टर्म छ नि यो टर्म भनेको के हो त, यो टर्म भनेको हाम्रो वेट अफ हाइड्रोजन ग्यास डिस्प्लेस्ड और वेट अफ हाइड्रोजन ग्यास लिबरेटेड नो भोल्युम को बेसिसमा भन्नु पर्दा V2cc अफ हाइड्रोजन ग्यास लिबरेट भइरहेछ एनटीपी मा, तर वेट को टर्म में भन्नु पर्दा यति ग्राम अफ हाइड्रोजन ग्यास लिबरेट भइरहेछ मीन्स एनटीपी मा हैन। सो यहाँ चाहिँ के हुन्छ भने नि, सो एक्स लाई मैले लेखे वेट अफ मेटल टेकन डिवाइडेड बाई यो भनेको हाम्रो हो वेट अफ हाइड्रोजन ग्यास लिबरेटेड अनि इन्टु छ तिमीलाई 1.008। सो दिस इज द फर्मुला दैट आई हैड रिटन इन द प्रिन्सिपल। ओके, सो यही फर्मुलालाई मैले यहाँ प्रिन्सिपलमा लेखेको छु हैन। सो इन दिस वे वी हैव गॉट हियर द फर्मुला फर द इक्विभ्यालेन्ट वेट अफ मेटल। सो आजको यो जुन टपिक छ नि यो टपिक चाहिँ धेरै नै कन्सेप्चुअल टपिक हो। यो टपिकबाट एक्जाममा थुप्रै इम्पोर्टेन्ट न्युमेरिकल्सहरु आउने गरेको छ नो। सो यो टपिकमा यो टपिक न्यू टपिक हो, तर यदि हामीले अलिकति टाइम दिएर बुझ्ने प्रयास गर्यो भने यो टपिक बुझ्नको लागि त्यति गाह्रो हुँदैन नो। सो वन्स अगेन रिमेम्बर ओके, सो दिस इज द हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड। अघि मैले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड को केही लिमिटेसन पनि भने। यो मेथड सबै मेटल को इक्विभ्यालेन्ट वेट निकाल्नको लागि युज गर्न सकिदैन। जुन मेटल कम रिएक्टिभ छ जस्तै कि कपर अनि सिल्भर जस्तो मेटल को लागि यो मेथडलाई युज गर्न सकिदैन नो। ओन्ली द मेटल विच आर हाईली इलेक्ट्रोपोजिटिभ और विच हैव ग्रेटर ऑक्सीडेशन पोटेंशियल कैन बी डिटरमाइंड बाय हाइड्रोजन डिस्प्लेसमेंट मेथड। ओके, इट्स ओके देन। हाइड्रोजन डिस्प्लेसमेंट मेथड में म फेरि एकचोटि यसको समरी भन्छु किनकि यो टपिक न्यू छ अनि न्युमेरिकल बुझ्नको लागि हामीलाई यो टपिक धेरै नै राम्ररी यसको कन्सेप्ट हामीसँग हुनुपर्छ। हाइड्रोजन डिस्प्लेसमेंट मेथड में पहिला त के गरिन्छ भने कि जुन मेटल को इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्नु छ त्यो मेटल को नोन वेट, त्यो मेटल को थाहा भएको वेटलाई हामी हाइड्रोजन कन्टेनिङ एसिडसँग पहिला त रिएक्सन गराउँछौं नो। रिएक्सन भइसकेपछि अर्डिनरी टेम्परेचर र प्रेसरमा हाइड्रोजन ग्यास को भोल्युम हामीलाई थाहा हुन्छ। ओके, स्टार्टिङमा नै अर्डिनरी टेम्परेचर र प्रेसरमा हाइड्रोजन ग्यास को भोल्युम हामीलाई थाहा हुन्छ जब त्यो रिएक्सन भइसक्छ, किनकि जब त्यो रिएक्सन भइरहेको हुन्छ हाइड्रोजन ग्यास डिस्प्लेस हुन्छ अनि हाइड्रोजन ग्यास भएको हुनाले हामीलाई यसको भोल्युम थाहा हुन्छ। यो भोल्युम चाहिँ हामी युडियोमिटर ट्युब को हेल्पले थाहा पाउँछौं, किनकि युडियोमिटर ट्युब में मैले अघि पनि भनेको थिएँ कि यसमा एउटा स्केल हुन्छ जसको हेल्पले हामी भोल्युमलाई नाप्छौं अनि भोल्युम चाहिँ सीसी अथवा एमएल मा नापिन्छ। ओके, यसको मतलब सुरुमा हामीलाई अर्डिनरी टेम्परेचर र प्रेसरमा हाइड्रोजन ग्यास को भोल्युम थाहा भयो। अब यो भोल्युमलाई एनटीपी मा एक्सप्रेस गर्ने। ओके, स्टार्टिङ में जुन अर्डिनरी टेम्परेचर र प्रेसर को भोल्युम हाइड्रोजन ग्यास को हामीलाई थाहा हुन्छ त्यो भोल्युमलाई हामी एनटीपी मा एक्सप्रेस गर्छौं कम्बाइन्ड ग्यास इक्वेशनलाई युज गरेर। ओके, कम्बाइन्ड ग्यास इक्वेशन को फर्मुला मैले भनेको थिएँ P1V1/T1 इज इक्वल टू P2V2/T2। यो फर्मुलामा हामीसँग दुईवटा कन्डिसन छ, एउटा चाहिँ अर्डिनरी कन्डिसन को प्रेसर भोल्युम र टेम्परेचर हो अनि अर्को चाहिँ नर्मल टेम्परेचर र प्रेसर यानी कि एनटीपी को प्रेसर भोल्युम र टेम्परेचर हो। अब एनटीपी को हाइड्रोजन ग्यास को भोल्युम थाहा भइसकेपछि हामी त्यो भोल्युमलाई वेटमा कन्भर्ट गर्छौं। ओके, सो एनटीपी को भोल्युम थाहा पाइसकेपछि नै हामी त्यो भोल्युमलाई वेटमा चेन्ज गर्छौं। सो यसरी हामीलाई लिबरेट भएको हाइड्रोजन ग्यास को वेट थाहा हुन्छ अनि फाइनली हामी इक्विभ्यालेन्ट वेट को फर्मुला युज गर्छौं जुन के हो भने इक्विभ्यालेन्ट वेट अफ मेटल इज इक्वल टू वेट अफ मेटल टेकन डिवाइडेड बाय वेट अफ हाइड्रोजन गैस डिस्प्लेस्ड और लिबरेटेड into 1.008।
यसको मतलब यसको न्यूमेरिकलमा अथवा यो प्रोसेसमा थुप्रै स्टेप्सहरू छ। इक्विभ्यालेन्ट वेटलाई डाइरेक्टली फर्मुला युज गरेर निकाल्न सकिँदैन। सो मैले यहाँ एउटा न्यूमेरिकल लेखेको छु अनि यो न्यूमेरिकललाई त्यो कन्सेप्टबाट हामी सल्भ गर्छौं। ओके, सो सबभन्दा स्टार्टिङमा नि दिएको टर्महरू यहाँ लेख ल, लाइक वी हैव गॉट हियर गिवन। सो लेट्स सी हियर नाउ। ओके, सबभन्दा पहिला त यो क्वेशनलाई म एकचोटी पढ्छु ताकि यसलाई हामी राम्ररी बुझेर सल्भ गर्छौं। कुन कुन टर्महरू दिएको छ त्यो चाहिँ थाहा पाउनको लागि क्वेशनलाई एकचोटी धेरै राम्ररी पढ्नु पर्ने हुन्छ। 2.943 ग्राम of a metal is treated with excess of dilute H2SO4. The volume of H2 collected over water at 15 degrees Celsius and 752.5 mm Hg pressure was found to be 1083.6 cc. Calculate the equivalent weight of the metal. aqueous tension यसमा दिएको छ। कुन मेटल हो, मेटलको नाम दिएको छैन, कुनै एउटा अननोन मेटल छ, त्योसँग हामीलाई मतलब छैन, तर यो मेटलको नोन वेट, यो मेटलको वेट हामीलाई दिएको छ। हामीले योभन्दा अगाडि जुन एक्सप्रेसन, जुन क्याल्कुलेसन मैले यहाँ एक्सप्लेन गरेको थिएँ त्यसमा मैले वेट अफ मेटल टेकनलाई x ग्राम मानेको थिएँ हैन। सो यहाँ चाहिँ वेट अफ मेटल छ 2.943 ग्राम। सो सबभन्दा फर्स्टमा मैले यहाँ लेखेँ वेट अफ मेटल टेकन। ओके, यसलाई पुरै स्टेपमा गर्दै जाऊ अनि मात्र यो सजिलो हुन्छ। सो वेट अफ मेटल टेकन मानौ कि यसलाई हामीले W ले इन्डिकेट गर्यौं, इट इज 2.943 ग्राम। ओके, नेक्स्ट नाउ वी हैव गॉट हियर टेम्परेचर छ। नो, यो चाहिँ हाम्रो ल्याबोरेटरी टेम्परेचर हो, रिमेम्बर। ओके, यो हाम्रो ल्याबोरेटरी टेम्परेचर हो अथवा यसलाई हामी ऑर्डिनरी टेम्परेचर भन्न सक्छौं। ऑर्डिनरी टेम्परेचर अथवा ल्याबोरेटरी टेम्परेचर। ल्याबोरेटरी टेम्परेचरलाई हामी T1 ले इन्डिकेट गर्छौं, क्यापिटल T1 ले। याद राख्नु, क्यापिटल T1 भनेको केल्भिन टेम्परेचर हो, मैले भनेको थिएँ। सेल्सियस टेम्परेचरलाई 273 सँग एड गरिदियो भने जो भइहाल्छ तिमीलाई केल्भिन टेम्परेचर, इजन्ट इट? सो यसको भ्यालु आउँछ तिमीलाई 288 केल्भिन भइहाल्छ हैन। अब अर्को टर्म के दिएको छ भने दिस प्रेसर। नो, दिस इज द प्रेसर। यो चाहिँ हाम्रो ऑर्डिनरी प्रेसर हो, रिमेम्बर। ओके, सो यो हाम्रो ऑर्डिनरी प्रेसर हो। यसलाई लेख्न सकिन्छ प्रेसर एक्सर्टेड बाई मोइस्ट हाइड्रोजन ग्यास। मैले यहाँ मोइस्ट हाइड्रोजन ग्यास लेखेँ अनि अघि पनि मैले ड्राई अनि मोइस्ट हाइड्रोजन ग्यासको डिफरेन्स भनेको थिएँ। ग्यास यहाँ वाटरको माथि कलेक्ट भइरहेछ। सो ग्यास यदि वाटरको माथि कलेक्ट हुन्छ भने, जुनसुकै ग्यास यदि वाटरको माथि कलेक्ट हुन्छ भने त्यो चाहिँ मोइस्ट ग्यास हो। अनि ड्राई ग्यासको प्रेसर निकाल्नको लागि, मोइस्ट ग्यासको प्रेसरबाट ड्राई ग्यासको प्रेसर निकाल्नको लागि मोइस्ट ग्यासको प्रेसरबाट एक्वस टेन्सनलाई सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। यो हाम्रो मोइस्ट ग्यासको प्रेसर हो, यसलाई मैले P1 ले इन्डिकेट गरेँ। यसको भ्यालु यहाँ दिएको छ 752.5 mm Hg छ हैन। अब त्यसपछि भोल्युम लेख्नु भन्दा अगाडि म यहाँ एक्वस टेन्सन लेख्छु ताकि पहिला हामी ड्राई हाइड्रोजन ग्यासको प्रेसर निकाल्छौं। सो एक्वस टेन्सन एट ल्याबोरेटरी टेम्परेचर, रिमेम्बर। ओके, डिफरेंट टेम्परेचरमा वाटरले दिएको एक्वस टेन्सन डिफरेंट हुन्छ। सो यहाँ हामीलाई त्यो टेम्परेचरको एक्वस टेन्सन चाहिन्छ जुन टेम्परेचरमा हाम्रो रिएक्सन भइरहेको छ, यानी कि हाम्रो एक्सपेरिमेन्ट भइरहेको छ। सो एक्वस टेन्सनको भ्यालु यहाँ छ 12.5 mm Hg। अब एउटा सानो कुरा मैले मिस गरे, एक्वस टेन्सनलाई F ले इन्डिकेट गर्छौं हैन। सो अब चाहिँ के गर्ने भने अब यहाँबाट हामी ड्राई ग्यासको प्रेसर निकाल्न सक्छौं। ओके, प्रेसर एक्सर्टेड बाई ड्राई ग्यास। प्रेसर एक्सर्टेड बाई ड्राई ग्यासलाई P1 ले इन्डिकेट गर्ने। यो भइहाल्छ तिमीलाई P minus F। 752.5 minus 12.5 म डाइरेक्टली यसको भ्यालु यहाँ लेखिदिन्छु। इट इज 740 mm Hg। P1 को भ्यालु पनि आयो। अब हामीसँग भोल्युम पनि दिएको छ हैन।
सो रिमेम्बर हो कि दिस इज द वॉल्यूम एट ओटीपी यानी कि ऑर्डिनरी टेम्परेचर र प्रेशर को वॉल्यूम हो यो. सो वॉल्यूम अफ यो मोइस्ट हाइड्रोजन ग्यास हो. वॉल्यूम अफ मोइस्ट हाइड्रोजन ग्यास यसलाई हामी V1 ले इन्डिकेट गर्छौं. इट इज 1083.6 सीसी छ हैन. सो अब चाहिँ के गर्ने भने हामीलाई ओटीपी को वॉल्यूम थाहा छ. अघि पनि मैले स्टेप भनेको थिए इक्विभ्यालेन्ट वेटलाई डाइरेक्टली फर्मुला युज गरेर निकाल्न सकिदैन. यसको केही स्टेप छ. सबभन्दा पहिला ऑर्डिनरी टेम्परेचर र प्रेशर को वॉल्यूमबाट एनटीपी को वॉल्यूम निकाल्ने. एनटीपी को वॉल्यूम कसरी निकाल्ने भने बाय युजिङ कम्बाइन्ड ग्यास इक्वेसन. नो, बाय युजिङ कम्बाइन्ड ग्यास इक्वेसन. ओके, कम्बाइन्ड ग्यास इक्वेसनलाई युज गरेर ओटीपी को वॉल्यूमबाट एनटीपी को वॉल्यूम निकाल्ने. कम्बाइन्ड ग्यास इक्वेसन को फर्मुला हुन्छ P1 V1 by T1 is equal to P2 V2 by T2. म डाइरेक्टली यहाँ V2 is equal to के हुन्छ भने P1 V1 T2 डिवाइडेड बाई यो भइहाल्छ तिमीलाई P2 into T1 हैन, बाइ द क्रस मल्टिप्लिकेसन. ओके, सो हामीलाई सबै टर्मको भ्यालु थाहा छ. P1 V1 अब यहाँ हेर ल, P1 को भ्यालु 740, V1 को भ्यालु 1083.66, T2 भनेको के हो? T2 भनेको रिमेम्बर हियर यो भनेको नि हाम्रो स्ट्यान्डर्ड कन्डिसन यानी कि एनटीपी अथवा एसटीपी को प्रेशर वॉल्यूम र टेम्परेचर हो. अनि एनटीपी अथवा एसटीपी मा टेम्परेचर कति हुन्छ केल्भिन मा? इट इज अलवेज 273 केल्भिन. यसको मतलब T2 को भ्यालु यसमा कति हुन्छ? T2 को भ्यालु हुन्छ तिमीलाई 273 केल्भिन. P2 को भ्यालु कति हुन्छ? mm of Hg मा कति हुन्छ भने 760 mm of Hg. हामीलाई सबै टर्मको भ्यालु थाहा छ. सो यहाँबाट के गर्न सकिन्छ भने नि V2 को भ्यालु निकाल्न सकिन्छ. नो, आई होप यु आर अन्डरस्ट्यान्डिङ दिस. सो यहाँबाट V2 को भ्यालु निकाल्न सकिन्छ. V2 को भ्यालु मैले यहाँ निकालेर राखेको छु. इट विल कम 966.57 सीसी. यसको मतलब यो हाम्रो एनटीपी मा कलेक्ट भएको हाइड्रोजन ग्यास को भोल्युम हो. यो ऑर्डिनरी कंडीशन में कलेक्ट भएको हाइड्रोजन गैस को वॉल्यूम थियो. अब एनटीपी को वॉल्यूमबाट वेट निकाल्न सकिन्छ. म यहाँ सल्भ गर्छु. नाउ सी हियर. ओके, अगेन अब चाहिँ के गर्न सकिन्छ भने एनटीपी को वॉल्यूमबाट वेट निकाल्न सकिन्छ. के को वेट? इट इज द वेट अफ हाइड्रोजन गैस लिबरेटेड. यो वेट निकाल्न सकिन्छ. अनि यो वेट को फर्मुला मैले अघि पनि लेखेको थिए 0.000089 into V2 0.000089 र V2 को भ्यालु हामीले निकाल्यौं. V2 को भ्यालु हामीले निकालेका छौं 966.57. नो, यसलाई क्याल्कुलेट गरेर मैले यहाँ लेखेको छु. इट विल कम हियर. नाउ इट इज 0.08699 ग्राम. ओके, 0.08699 ग्राम. सो यो हाम्रो कलेक्ट भएको हाइड्रोजन गैस को वेट हो. यो हाम्रो एनटीपी मा कलेक्ट भएको हाइड्रोजन गैस को वॉल्यूम थियो. यो हाम्रो ओटीपी मा कलेक्ट भएको हाइड्रोजन गैस को वॉल्यूम थियो. सो यसरी हामीले वेट पनि निकाल्यौं. आई थिंक वी रिमेम्बर दिस फर्मुला, इजन्ट इट? 1 सीसी को वॉल्यूम यति हुन्छ. 1 सीसी को वॉल्यूम हुन्छ 0.00089 ग्राम. सो V2 सीसी को वॉल्यूम भइहाल्छ 0.00089 into V2. सो यो हामीले वेट अफ हाइड्रोजन गैस निकाल्यौं. अब देयरफोर इक्विभ्यालेन्ट वेट अफ मेटल. अब फाइनली इक्विभ्यालेन्ट वेट अफ मेटल को फर्मुला युज गर्ने. यसको फर्मुला छ तिमीलाई वेट अफ मेटल टेकन. नो, weight of metal taken divided by weight of H2 gas liberated. Okay, weight of H2 gas liberated into 1.008. weight of metal taken हामीलाई सुरुदेखि नै थाहा छ. it is here now 2.943. यो जति पनि काम हामीले गर्यौं नि यो हामीले weight of hydrogen gas liberated निकाल्नको लागि गर्यौं. So weight of hydrogen gas liberated आयो तिमीलाई 0.8699 into 1.008. यसको भ्यालु आउँछ तिमीलाई 34.1. इक्विभ्यालेन्ट वेट को युनिट हुँदैन.
Equivalent weight has no unit, I had said in my previous video. No? So in this way we can calculate this numerical. This type of numerical are very important for exam. 3 देखि 4 मार्क मा एक्जाम मा आइरहेको हुन्छ. सो यो हामीले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड को बारेमा पढ्यौं अनि हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडबाट कस्तो न्यूमेरिकल आउँछ त्यो पनि हामीले डिस्कस गर्यौं. हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडमा स्टेप्सहरु छ. डाइरेक्टली इक्विभ्यालेन्ट वेट निकाल्न सकिदैन. सबभन्दा पहिला मेटलको वेट नोन हुन्छ. जुन मेटलको इक्विभ्यालेन्ट वेट हामीले निकाल्नु छ त्यसको वेट हामीलाई थाहा हुन्छ. एक्सपेरिमेन्ट गरेर हामीलाई पहिला त अर्डिनरी टेम्परेचर र प्रेसरमा हाइड्रोजन ग्यासको भोल्युम थाहा हुन्छ. अब ओटीपी को हाइड्रोजन को भोल्युमबाट एनटीपी को हाइड्रोजन को भोल्युम निकाल्ने कम्बाइन्ड ग्यास इक्वेसनलाई युज गरेर. अब एनटीपी को हाइड्रोजन ग्यास को भोल्युमबाट वेट अफ हाइड्रोजन ग्यास निकाल्ने, वेट अफ हाइड्रोजन ग्यास लिबरेटेड निकाल्ने यो फर्मुला को हेल्पले. अनि वेट निकालि सकेर मात्र हामी त्यो मेटल को इक्विभ्यालेन्ट वेट निकाल्छौं विथ द हेल्प अफ दिस फर्मुला. नो, सो इट्स ओके देन. दैट्स ऑल अबाउट हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड. सो अर्को भिडियोमा म अरु मेथडहरुको बारेमा एक्सप्लेन गर्छु, जस्तै कि अक्साइड फर्मेसन मेथड, क्लोराइड फर्मेसन मेथड, फ्याराडे इलेक्ट्रोलाइटिक मेथडहरुको बारेमा म एक्सप्लेन गर्छु. अहिलेको लागि यति नै. थ्यांक यू.